काठमाडौँ उपत्यकाको ललितपुर जाउला खेलमा अवस्थित नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान एक स्वायत्त संस्थाको रूपमा विक्रम सम्वत 2039 साल असोज 11 गते स्थापना भएको हो। सार्वजनिक क्षेत्रको क्षमता विकास गर्ने उद्देश्यले स्थापित यस प्रतिष्ठानले स्थापना कालदेखि नै विभिन्न विषयमा प्रशिक्षण, अनुसन्धान एवं परामर्श सेवा सञ्चालन गर्दै आएको छ। प्रतिष्ठानबाट हरेक वर्ष 3000 भन्दा बढी कर्मचारीहरूले प्रशिक्षण लिने गर्दछन्। झन्डै अहिले 41 वर्षमा हामी प्रवेश गरिरहेका छौँ। यो 41 वर्षको अवधिमा विभिन्न आरोह अवरोह बिचमा अहिले यहाँ आइपुगेको छ। सामान्यतया धेरै सरकारी निकायका कर्मचारीहरूलाई हामी तालिम दिन्छौँ। त्योभन्दा बाहेक हामी आफै अरू कुनै निकायहरूले हामीलाई अनुरोध गरेमा त्यो अनुरोधको आधारमा पनि हामी उहाँहरूलाई पनि तालिमहरू छोटो तालिमहरू पनि दिन्छौँ। त्यो छोटो तालिम भनेको चाहिँ कतिपय सार्वजनिक निकायभन्दा बाहेकका निकायहरू, निजी स्तरका कुनै कार्यालय, कुनै कम्पनीहरू, कुनै बैङ्क वित्तीय संस्थाहरूले पनि हामीसँग तालिम लिनुहुन्छ। त्यो पनि अर्को महत्त्वपूर्ण भागको रूपमा हामीले दिन्छौँ। छोटा कार्यक्रममा हामी नेतृत्व विकास सम्बन्धी तालिमहरू दिन्छौँ। व्यवस्थापकीय शैली सुधार गर्ने विषयमा हामी तालिम दिन्छौँ। त्यसरी निरन्तर रूपमा हामी तालिम, अध्ययन, अनुसन्धान गरेर यहाँ कार्यरत जनशक्तिलाई पोख्त बनाउँछौँ र त्यो पोख्त बनेको जनशक्ति अथवा दक्ष बनेको जनशक्तिले आफ्नो रहेको ज्ञान सिपलाई विभिन्न निकायमा कार्यरत जनशक्तिमा सार्ने अथवा हस्तान्तरण गर्ने अथवा प्रशिक्षणको माध्यमबाट उनीहरूलाई दिने र उहाँहरूलाई सक्षम बनाउने र कार्यक्षेत्रमा एकदम एक किसिमले खरो उतार्ने किसिमको सोचका साथ हामी अगाडि बढेका छौँ। प्रशिक्षण, अनुसन्धान र परामर्श सेवा प्रतिष्ठानका कार्यक्षेत्रहरू हुन्, जसको माध्यमबाट सार्वजनिक निकाय एवं कर्मचारीहरूका लागि विशिष्ट सिकाइका अवसरहरू प्रदान गर्न प्रतिष्ठान प्रतिबद्ध भई क्रियाशील रहेको छ। कार्य सम्पादन गर्दा सत्यनिष्ठा, नवप्रवर्तन, समूहभाव, उत्तरदायित्व र पेशा एवं सेवाग्राही प्रतिको सम्मानलाई प्रतिष्ठानले आफ्नो संस्थागत मूल्य मान्यताको रूपमा अनुसरण गरेको छ। प्रतिष्ठानको मिसन नै डेभलपिङ लिडर्स who will take initiatives and make a difference in public service रहेको छ। त्यसकारण रणनीतिक योजनाले मूलतः सिकाइका अवसरहरू विस्तार गर्ने, त्यसपछि सरोकारवालाहरूसँग सहकार्य प्रवर्धन गर्ने र प्रतिष्ठानको आफ्नै क्षमता विकास गर्ने, रणनीतिक लक्ष्यहरू हासिल गर्ने गरी प्रशिक्षण कार्यक्रमहरू, अनुसन्धान कार्यक्रमहरू र परामर्श सेवासँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तसर्थ हाम्रा सम्पूर्ण कार्यक्रमहरू चाहिँ रणनीतिक योजनासँग तादात्म्यता मिल्ने गरी सञ्चालित भएका छन्। प्रतिष्ठानको सङ्गठनात्मक संरचना विषयगत विशिष्टतामा आधारित रहेको छ। सिकाइ समूह, विभाग र विषयगत केन्द्रहरूले आफ्नो कार्यक्षेत्र अनुसार प्रशिक्षण, अनुसन्धान एवं परामर्श सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछन् भने ती सङ्गठनात्मक इकाइहरूलाई स्रोत परिचालन एवं प्रशासनिक सहजीकरण गर्ने कार्य व्यवस्थापन सेवा विभागले गर्दै आएको छ। म्यानेजमेन्ट सर्भिस डिपार्टमेन्टको मुख्य भूमिका भनेको प्रतिष्ठानले सञ्चालन गर्ने सम्पूर्ण कार्यक्रमहरूका लागि एउटा लर्निङ इन्भाइरोमेन्ट प्रभावकारी रूपमा कसरी तयार गर्ने भन्ने नै रहेको छ। त्यसका लागि हामी मूलतः जनशक्तिको व्यवस्थापन, भौतिक स्रोत र सुविधाहरूको व्यवस्थापन, वित्तीय स्रोत र सुविधाहरूको व्यवस्थापन गर्ने कार्यहरू हामी गर्छौँ। प्रतिष्ठानमा हाल 92 जना कर्मचारीहरू कार्यरत छन्, जसमध्ये 47 जना प्राध्यापन तथा अनुसन्धानतर्फ र 45 जना प्रशासनिक कार्यमा संलग्न छन्। प्रतिष्ठानका कर्मचारीका रूपमा व्यवस्थापन, सार्वजनिक प्रशासन, विकास तथा शासकीय व्यवस्थापनका क्षेत्रमा विश्वविद्यालय स्तरमा उत्कृष्टता हासिल गरेका दक्ष र अनुभवी व्यक्तिहरूलाई खुल्ला प्रतिस्पर्धाको माध्यमबाट छनौट गर्ने प्रणाली अवलम्बन गरिएको छ। यसका साथै सार्वजनिक सेवाको अभ्यासका बारेमा प्रशिक्षार्थीहरूको सिकाइ अभिवृद्धि गर्नका लागि सरकारी निकायमा कार्यरत र अन्य सम्बन्धित क्षेत्रका अनुभवी एवं विज्ञ व्यक्तिहरूलाई पनि प्रशिक्षक वा स्रोत व्यक्तिको रूपमा प्रशिक्षण कार्यक्रमहरूमा संलग्न गराउने गरिएको छ। प्राकृतिक रूपमा काठमाडौँ उपत्यकाकै सुन्दरतम स्थानको रूपमा रहेको यस प्रतिष्ठान परिसरमा प्रवेश गरेपछि जो कोहीलाई पनि लाग्छ, वास्तवमा सिक्ने, सिकाउने र ज्ञान आदान प्रदान गर्ने ठाउँ यस्तै हुनुपर्छ। यहाँको सफा, हरियाली एवं स्वच्छ पर्यावरण र चराचुरुङ्गीको गुन्जनले सबैलाई
आकर्षित गरिरहेको हुन्छ। 3.8 हेक्टर क्षेत्रफलमा फैलिएको प्रतिष्ठान परिसरभित्र प्रशिक्षण लगायतका सेवा प्रदान गर्नका लागि 7वटा भवन, एउटा अडिटोरियम, श्रव्य दृश्य एवं सूचना प्रविधिको सुविधा सहितका 28वटा प्रशिक्षण कक्षहरू, एक स्रोत केन्द्र, 190 जनाको क्षमता भएको प्रशिक्षार्थी आवास गृह र भोजनालय तथा चमेना गृह रहेका छन्। त्यसै गरी फुटबल, भलिबल, बास्केटबल, ब्याडमिन्टन, सुविधा सम्पन्न जिम हल लगायतका खेलकुदका पूर्वाधारहरू र शिशु स्याहार केन्द्रको समेत व्यवस्था गरिएको छ। कोभिड-19 को महामारीका कारण भौतिक रूपमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन हुन नसकेको अवस्थामा प्रतिष्ठानले सूचना प्रविधिको उपयोग गर्दै अनलाइन प्रशिक्षण सञ्चालन गरी क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिएको थियो। आगामी दिनमा पनि अनलाइन प्रशिक्षणलाई अझ व्यवस्थित रूपमा सञ्चालन गर्ने उद्देश्यका साथ श्रव्य दृश्य रेकर्ड गरी प्रत्यक्ष रूपमा प्रशिक्षण दिने र स्वयं सिकाइ कार्यक्रम सञ्चालन गर्न सुविधा सम्पन्न स्टुडियो पनि निर्माण गरिएको छ। ऐतिहासिक पृष्ठभूमि रहेको प्रतिष्ठानको मुख्य भवन सम्पदा सदन 2072 साल वैशाख 12 को भूकम्पले पूर्ण रूपमा क्षति भएको थियो। प्रतिष्ठानको भौतिक चिनारीको रूपमा रहेको यो भवनको मौलिक स्वरूप जस्ताको तस्तै रहने गरी पुनर्निर्माण गरिएको छ। भवनभित्र अडिटोरियम सहित सुविधा सम्पन्न 5वटा प्रशिक्षण हलहरू रहेका छन्। ठूलो संख्यामा सञ्चालन हुने आधारभूत प्रशासन प्रशिक्षण लगायत आवासीय प्रशिक्षण कार्यक्रमहरूका लागि हालको भौतिक संरचना अपुग भएको हुँदा नयाँ भौतिक पूर्वाधार विकासका लागि प्रतिष्ठानले काभ्रे पलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका स्थित भकुण्डे बेसीमा आवश्यक जग्गा पहिचान गरेको छ। प्रशिक्षण पूर्वाधार तयार गर्नका लागि हामीले जमिन प्राप्त गर्ने अहिले क्रममा रहेका छौँ। नेपाल सरकारबाट त्यहाँको करिब हामीले 500 रोपनी जमिनको भोगाधिकार प्राप्त गर्नको लागि त्यस स्थानको हामीले गुरु योजना पनि तयार गरिसकेका छौँ। त्यसको वातावरण प्रभाव मूल्याङ्कनका कार्यहरू पनि सम्पन्न भइसकेका छन् भने हाल वन तथा वातावरण मन्त्रालयबाट यसको अन्तिम रिभ्यू भइरहेको छ र अब हामी केही समयभित्रै जग्गाको भोगाधिकार प्राप्त गरेर अब हामी निर्माणको चरणमा प्रवेश गर्नेछौँ। प्रतिष्ठानले सरकारी निकाय लगायत विभिन्न सार्वजनिक संस्थाहरूमा कार्यरत कर्मचारीहरूको सिकाइ आवश्यकता अनुरूप क्षमता अभिवृद्धिका लागि नियमित रूपमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। यसरी नियमित रूपमा सञ्चालन हुने सेवा प्रवेश तालिम, सेवाकालीन तालिम र कार्यकारी विकास कार्यक्रमहरू सम्बन्धित विषयगत विभाग एवं केन्द्रहरूसँग समन्वय गरी सार्वजनिक सेवा प्रशिक्षण विभागले सञ्चालन गर्ने गर्दछ। सार्वजनिक सेवा प्रशिक्षण विभाग प्रतिष्ठानको एउटा महत्त्वपूर्ण विभाग हो। त्यो विभागले नेपाल सरकारका विभिन्न तहका अधिकृतहरू सँगसँगै सार्वजनिक संस्थानका अधिकृतहरूलाई विभिन्न प्रकारका प्रशिक्षणहरू दिन्छ। त्यसमध्ये विशेषतः सेवा प्रवेशको हिसाबले दिइने आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रम लगायत सेवाकालीन अन्य प्रशिक्षणहरू तृतीय श्रेणीको लागि, द्वितीय श्रेणीको लागि र सहसचिवहरूको लागि दिइने वरिष्ठ कार्यकारी विकास कार्यक्रम यी लगायतका कार्यक्रमहरू यसका महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। प्रशिक्षणका कार्यक्रमहरूलाई सुधार गर्दै लगेका छौँ। हामी केमा विश्वास गर्छौँ भने प्रशिक्षार्थीहरू आफै पनि एउटा राम्रो स्रोत व्यक्तिहरू हुन सक्छन्। त्यसैले हामी कक्षा कोठामा उनीहरूलाई सिकाइको हिसाबले विभिन्न क्रियाकलापमा सहभागी गराउँदै उनीहरू मार्फत नै उनीहरूको एउटा ज्ञान सिप अभिवृद्धि गर्दै लिएर जाने हिसाबले कार्यक्रमहरूलाई सहभागितामूलक कार्यक्रमहरूमा हामीले रूपान्तरण गरेका छौँ। आधारभूत प्रशासन प्रशिक्षण लोकसेवा आयोगको परीक्षा पास गरी सरकारी सेवामा प्रवेश गरेका राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृतहरूका लागि सञ्चालन हुने कार्यक्रम हो। पदस्थापन हुनुअघि प्रदान गरिने यस 6 महिने आवासीय प्रशिक्षणमा उनीहरूले पदस्थापनपछि तोकिएको जिम्मेवारी निर्वाह गर्नका लागि अत्यावश्यक हुने व्यावहारिक ज्ञान र सिप हासिल गर्दछन्। प्रशिक्षणले प्रशिक्षार्थी अधिकृतहरूलाई विभिन्न सिकाइ क्रियाकलापहरू मार्फत सेवाग्राहीप्रति उत्तरदायी भई सकारात्मक सोचका साथ सार्वजनिक सेवा प्रवाहमा सक्रिय योगदान दिनका लागि अभिप्रेरित गरेको छ। यसै सन्दर्भमा 36औं आधारभूत प्रशासन प्रशिक्षणका सहभागी प्रशिक्षार्थी अधिकृतहरूले प्रशिक्षण कार्यक्रम समापनका अवसरमा आफ्नो अनुभवहरू यसरी व्यक्त गरेका थिए। यो तालिम एकदमै महत्त्वपूर्ण रह्यो जसले हामीलाई धेरै कुराहरू सिकाएको छ।
हाम्रो व्यक्तिगत जीवन र पेसागत जीवनलाई एउटा जिउने कला प्रदान गरेको छ यो आधारभूत प्रशासन प्रशिक्षणले। हामीले यो यहाँ भएका जुन 7वटा मोड्युल र 33 दिने होस्टेल बसाइ एकदमै महत्त्वपूर्ण रह्यो। ती मोड्युलहरू आफैमा एकदमै महत्त्वपूर्ण थियो, जसले हामीलाई धेरै कुराहरू सिकाइ गरेको छ। यस अवधिमा हामीले सार्वजनिक सेवा प्रवाह, निजामती सेवा र यसका अवयवहरूसँग अन्तर्गुलित हुने अवसर प्राप्त गर्यौँ। के रहेछ निजामती सेवा, के रहेछ माग, के रहेछ हाम्रो दायित्व, कसरी हामीले निर्वाह गर्नुपर्ने रहेछ हाम्रो भूमिका, यस सम्बन्धमा शिक्षण र सिकाइ विधिका थुप्रै असल अभ्यासहरूको अनुसरण गर्दै हामीले त्यसलाई अन्तरिकीकरण गर्ने अवसर प्राप्त गरेका छौँ। यहाँको कार्य वातावरण, कार्य व्यवहार, कर्मचारी बीचको सम्बन्ध लगायतको व्यवस्थापकीय कौशल लगायतका कुराहरू पनि हामीले यस प्रशिक्षणमा आएर नाक्स परिवारबाट हामीले सिक्ने मौका पायौँ, जुन हामी भोलि गएर हाम्रो कार्यक्षेत्रमा पनि अप्लाई गर्नेछौँ भन्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। भोलि हामी सेवास्थलमा गएर हामीले यहाँ सिकेका सबै कानुनी व्यवस्थाहरू, कार्यव्यवहारहरू र यहाँका आचरण अनुशासनका विषयहरूलाई हामी कार्यस्थलमा पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्ध समेत व्यक्त गर्न चाहन्छु। सरकारी निकाय र सार्वजनिक संस्थामा सेवारत अधिकृतहरूको आधारभूत सक्षमता अर्थात् कोर कम्पिटेन्सिज र सिकाइ आवश्यकता पहिचान गरी तदनुरूप तृतीय श्रेणीका अधिकृतका लागि 30 कार्य दिनको प्रोफेसनल कोर्स अन म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट र द्वितीय श्रेणीका अधिकृतहरूका लागि 35 कार्य दिनको एडभान्स कोर्स अन म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट सञ्चालन गरिन्छ। यी कार्यक्रमहरूमा आफूलाई सेवा प्रदायक मात्र नभई सेवाग्राहीको ठाउँमा राखेर सोच्ने, उनीहरूको अवस्थाप्रति समानुभूति राख्ने र सेवाग्राहीको आवश्यकता अनुरूप सार्वजनिक नीति निर्माण एवं कार्यान्वयन गर्ने विषय प्रशिक्षार्थी अधिकृतहरूलाई व्यावहारिक रूपमा अभ्यास गराउन इन्गेजिङ विथ लोकल गभर्मेन्ट, कनेक्टिङ टु कम्युनिटी, नो योर इकोनोमी, पब्लिक सर्भिस इनोभेसन जस्ता सृजनात्मक सिकाइ मोड्युलहरू सञ्चालन गरिन्छ। पहिला आफूले चिन भन्ने कुराहरू चाहिँ मलाई सबैभन्दा राम्रो लागेको एउटा पक्ष त्यो छ। किनभने आफूले चिने भने मेरो स्ट्रेन्थ चिन्छु, मेरो विकनेस चिन्छु, त्यो अनुसार मैले अरूसँग समन्वय गर्ने कुराहरूदेखि लिएर मैले आफूले दिन सक्ने कुराहरू के हुन्छन् त्यो पनि मैले आइडेन्टिफाई गर्न सक्छु एउटा कुरा। दोस्रो कुरा भनेको हामीले तल गएर कार्यालय चलाउँदै गर्दाखेरि कार्यालयमा विभिन्न स्टेक होल्डरहरू हुन्छन्। कार्यालयको मातहतको कर्मचारीहरू हुन्छन्, त्यस्तै गरी तपाईँको बाहिरी पक्षहरूसँग सम्बन्ध राख्नुपर्ने हुन्छ, आफ्नो सेवा प्रवाह कसरी चुस्त दुरुस्त बनाउनु पर्ने कुराहरू हुन्छन्। ती सबै कुराहरूलाई चाहिँ हामीले कसरी इफिसियन्ट बनाउन सकिन्छ, कसरी चाहिँ रिलेसनसिपले चाहिँ भनौँ न हाम्रो इफिसियन्सीमा चाहिँ प्रभाव पार्छ भन्ने कुराहरू चाहिँ हामीले यसमा राम्रोसँग बुझाइदो रहेछ। जुन मलाई लाग्छ हिजो ट्रेनिङ लिन आउनुभन्दा पहिला मेरो कार्यालयमा मेरो जुन प्रस्तुति थियो र अब जाँदै गर्दा केही प्रस्तुति पक्कै पनि चेन्ज हुन्छ र त्यसले कार्यालय प्रवाहमा, सेवा प्रवाहमा फरक पर्नेछ भन्ने एउटा विश्वास पनि लिएको छु। यहाँ आएपछि एउटा यस्तो लागिरहेको छ, एउटा प्लेटफर्म मिलिरहेको छ जहाँ चाहिँ आफूलाई चाहिँ एक्सप्लोर गर्न सकौँ। अनि त्यसरी नै हामीले जुन फर्स्ट सेसनमा पढेको थियौँ म्यानेजिङ सेल्फमा चाहिँ आफूलाई कसरी म्यानेज गर्ने, आफ्नो सेल्फ स्टिमलाई, आफ्नो एक्टिभिटिजहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, त्यसलाई गरेको हामीले आफ्नो म्यानेज गरे सँगसँगै आफ्नो कार्यालयमा लगेर त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, त्यसो बारेमा पनि अहिले धेरै नै आइडिया भएको छ। कोर्स डिजाइनहरू, क्लासरुम डिजाइनहरूमा पनि निकै इन्टरेक्टिभ छ। इन्टरेक्टिभ भएको कारणले चाहिँ के पाइयो भने अब त्यो क्लास लिँदा पनि हामीलाई एकदम सहभागितामूलक क्लास गराएको कारणले गर्दाखेरि हामीले अब धेरै सेक्टरमा काम गरिरहेका साथीहरूको अनुभव समेत बुझेर आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्न सक्ने भावनाले समग्रमा तालिमको मोड्युल चाहिँ राम्रो बनेको जस्तो चाहिँ मलाई लाग्यो। विभिन्न निकायहरूलाई एकै ठाउँमा राख्दाखेरि चाहिँ एउटा कार्य सम्पादनमा चाहिँ उत्कृष्ट नमुना निकाल्न सकिन्छ भविष्यमा भन्ने कुरा चाहिँ यस तालिमले मलाई पुर्याएको छ जस्तो लाग्दछ। यो अनुभवले हामीलाई हाम्रो कार्यक्षेत्रमा अत्यन्तै उपयोगी र सफल बनाउन चाहिँ सहयोग गरेको छ। मलाई त्यो खालको चाहिँ अनुभव भएको छ स्टाफ कलेजको यो ट्रेनिङबाट। खास गरी अहिले पछिल्लो समयमा भएका चाहिँ अवधारणाका कुराहरू, अहिले विकसित भएर आएका अवधारणाका सैद्धान्तिक पक्ष र सँगै व्यावहारिक ज्ञानहरूको यो उचित सम्मिश्रण हो भन्ने लाग्छ। अहिलेसम्म जे जति हामीले चाहिँ अनुभव गऱ्यौँ यसमा यो राम्रो एउटा सम्मिश्रणको रूपमा चाहिँ तयार भएको चाहिँ पायौँ हामीले कोर्स। प्रतिष्ठानका प्रमुख कार्यक्रमहरूमध्ये वरिष्ठ कार्यकारी विकास कार्यक्रम पनि एक हो। नेपाल सरकारका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूले विशिष्ट श्रेणीमा पदोन्नतिका लागि अनिवार्य रूपमा भाग लिनुपर्ने यो कार्यक्रममा वरिष्ठ अधिकृतहरूको आधारभूत सक्षमताको रूपमा पहिचान गरिएका नेतृत्व सिप, सदाचार, रणनीतिक व्यवस्थापन, शासकीय व्यवस्थापन र सार्वजनिक नीति विषय क्षेत्रलाई समावेश गरी 5 मोड्युलमा तर्जुमा गरिएको हुन्छ।
प्रशिक्षण मोड्युल सम्पन्न भएपछि प्रशिक्षार्थी अधिकृतहरूले सम्बन्धित विषयको सिकाइलाई 1 महिनाको एक्सन लर्निङ अन्तर्गत आफ्नो कार्यस्थलमा कार्यान्वयन गरी सोको प्रतिवेदन अर्को मोड्युल सुरु हुनु अघि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरी सार्वजनिक प्रशासनका विभिन्न सवालहरूसँग सम्बन्धित विषय क्षेत्रमा 6 महिनासम्म समूहगत अभ्यास गरी तयार गरिएको सार्वजनिक नीतिको प्रस्ताव नेपाल सरकार समक्ष प्रस्तुत गरिन्छ। आजसम्मको अवस्थामा एक किसिमले एउटा जुन हामीले फिल्डमा सिक्छौँ, जुन किसिमले हामीले काम गरिरहेका हुन्छौँ, त्यही अनुसारले चाहिँ उसमा चाहिँ अब थप परिष्कृत रूपबाट एउटा प्रशासनिक नेतृत्वले कसरी अगाडि काम गर्न सक्छ भन्ने त्यो नेतृत्व विकासको एउटा अवसर पनि यसले प्रदान गरेको छ। हामीले जुन अर्गनाइजेसनहरूका डकुमेन्टहरू, त्यसका रणनीतिक योजनाहरू अथवा जुन विषयका नीतिगत जुन दस्तावेजहरू तयार गरेका छौँ, ती दस्तावेजहरू ती अर्गनाइजेसनको लागि र ती समस्याहरू समाधानका लागि असाध्यै महत्त्वपूर्ण दस्तावेजहरू तयार भएका छन्। यी दस्तावेजहरू सम्बन्धित निकायहरूमा हस्तान्तरण भइसकेपछि त्यो एउटा भनौँ न ठुलो लगानी लगाएर गर्नुपर्ने कुराहरू यो तालिमको क्रममा तयार भएका छन्। नीतिगत कुराहरूमा लिडरसिप विकासको कुराहरू र गभर्नेन्सका विभिन्न मोडलहरू, पोलिसी जुन तर्जुमा गर्ने सन्दर्भमा एउटा प्र्याक्टिकल वेमा पोलिसीलाई एउटा क्यापेसिटी प्रोजेक्टको रूपमा लिएर पोलिसी तर्जुमाको चाहिँ एउटा व्यावहारिक अभ्यास गराउने सन्दर्भमा जुन कार्यक्रमहरू डिजाइन गरिएको छ, यो अत्यन्त उपयोगी पाएको छु। प्रतिष्ठानले सेवा प्रवेश तथा सेवाकालीन नियमित प्रशिक्षणहरूका अलावा प्रशिक्षक प्रशिक्षण, नेतृत्व सिप विकास, परियोजना व्यवस्थापन, सार्वजनिक खरिद व्यवस्थापन, लैङ्गिक समता एवं सामाजिक समावेशीकरण लगायत सार्वजनिक प्रशासनका विभिन्न आयामहरूमा छोटो अवधिका प्रशिक्षण तथा कार्यशाला गोष्ठीहरू पनि सञ्चालन गर्दै आएको छ। नीति निर्माण, शासकीय प्रबन्ध र सार्वजनिक प्रशासनका समसामयिक सवालहरूमा छलफल अन्तर्क्रिया गरी नवीन दृष्टिकोण निर्माण गर्ने उद्देश्यका साथ नेपाल सरकारका राजपत्राङ्कित विशिष्ट श्रेणीका अधिकृतहरूको सहभागिता रहने सेक्रेटरी कोलिकम पनि एक प्रमुख कार्यक्रम हो। प्रतिष्ठानले सञ्चालन गर्ने सबै प्रशिक्षण कार्यक्रमहरू र कार्यकारी विकास कार्यक्रमहरूमा सिकाइ आवश्यकता पहिचान गरी तदनुरूप प्रशिक्षण पाठ्यक्रम तयार गर्ने, त्यसमा समयानुकूल परिष्करण गर्दै जाने, कार्यक्रम संयोजन गर्ने र सिकाइ सेसन एवं क्रियाकलापहरू सञ्चालन गर्ने गराउने कार्यमा 2वटा विशिष्टीकृत विभागहरू व्यवस्थापन सिकाइ समूह तथा शासन तथा विकास व्यवस्थापन सिकाइ समूह र विषयगत प्रशिक्षण केन्द्रहरू क्रियाशील रहेका छन्। यो नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको संरचनामा चाहिँ नि विभिन्न विषयगत विभागहरू रहेका छन्। त्यो मध्येको एउटा विशिष्ट प्रकृतिको विभाग चाहिँ नि म्यानेजमेन्ट लर्निङ ग्रुपको नामले चिनिन्छ। विशेष गरेर यसले सम्पादन गर्ने विभिन्न तालिम, अनुसन्धान तथा परामर्श सम्बन्धी सेवा प्रदान गर्ने सन्दर्भमा अन्य विभागहरूभन्दा यो विशिष्ट के आधारमा छ त भन्दाखेरि यसले चाहिँ नि आधारभूत रूपमा स्टाफ कलेजको लागि रेभिन्यू जेनेरेट गर्ने काम चाहिँ यसले गर्छ। यसले आफ्नो प्रडक्टहरू डेभलप गर्छ र त्यो प्रडक्टलाई मार्केटमा सेल गर्छ र स्टाफ कलेजको लागि रेभिन्यू जेनेरेट गर्छ र त्यो गर्ने क्रममा यो विभाग अन्तर्गत चाहिँ नि 5वटा थेमेटिक सेन्टरहरू रहेका छन्। त्यसैगरी सार्वजनिक नीति, शासकीय प्रबन्ध, विकास व्यवस्थापन र सार्वजनिक सेवा प्रवाहका विविध विषयमा प्रशिक्षण कार्यक्रम तथा अनुसन्धानात्मक कार्यहरू शासन तथा विकास व्यवस्थापन सिकाइ समूहले सञ्चालन गरिरहेको छ। यो विभागले अहिलेको परिवर्तित सन्दर्भमा समग्रतामा हाम्रो शासकीय संरचनामा भएका हाम्रा विद्यमान व्यवस्थाहरू, अवस्था, हाम्रा संरचनागत प्रक्रियाहरू के कस्ता छन्, तिनले कसरी काम गर्छन् भन्ने कुराको एउटा विशेष चर्चा गर्छौँ भने ती संरचनाहरू हाम्रो परिवेश अनुसार कार्यान्वयन गर्ने क्षणमा के समस्या छन्, के अवसर छन्, के कुराले हामीलाई सहज रूपमा कार्यान्वयन गर्न सजिलो हुन्छ, के कुराले अहिले पनि हामीलाई चुनौतीहरू खडा गरिरहेका छन् भन्ने विषयलाई सूक्ष्म विश्लेषण गरी प्राज्ञिक एवं व्यावहारिक दृष्टिकोणबाट तिनको विश्लेषण गर्ने र कार्यान्वयन योग्य सुझावहरू समेत हामीले प्रस्तुत गर्छौँ। त्यसै माध्यमबाट हामी प्रशिक्षणलाई पनि अझ सबल बनाउँछौँ। अनुसन्धान प्रतिष्ठानको अर्को महत्त्वपूर्ण कार्यक्षेत्र हो। प्रशिक्षकहरूले नियमित रूपमा व्यवस्थापन, विकास तथा शासकीय प्रबन्ध सम्बन्धी समसामयिक विषयवस्तुमा अध्ययन अनुसन्धान गर्ने गर्दछन्।
त्यसै गरी प्रतिष्ठानले सार्वजनिक संस्थाहरूको सङ्गठनात्मक सुधार एवं विकाससँग सम्बन्धित परामर्श सेवा समेत प्रदान गर्दै आएको छ। अनुसन्धान तथा परामर्श सेवा विभाग भन्छौँ। यसले मूलभूत रूपमा स्टाफ कलेजका फ्याकल्टीहरूको नलेज इन्हेन्समेन्टका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। हामीले आन्तरिक रिसर्चका कामहरू गर्छौँ, जुन रिसर्च हाम्रो क्लासरुममा सहभागी प्रशिक्षार्थी साथीहरूलाई प्रभावकारी प्रशिक्षण दिनका लागि उपयोग हुने गर्छ। त्यसै गरी हामीले प्रशिक्षार्थी कर्मचारीहरू र हाम्रा फ्याकल्टीहरूको क्षमता विकासका लागि छलफल श्रृङ्खलाहरू सञ्चालन गर्छौँ। त्यसै गरी हामीले विभिन्न गोष्ठी सेमिनारहरू आयोजना गरेर समसामयिक विषयमा छलफल पनि गराउँछौँ र वर्षमा एकपटक साउथ एसियन पोलिसी कन्फरेन्स गर्छौँ, जसमा चाहिँ दक्षिण एसियाली मुलुकहरूका दक्ष विषयविज्ञहरू र अनुसन्धानकर्ताहरूबाट पेपरहरू प्रस्तुत गराउने, त्यसमा छलफल गराउने र निष्कर्ष निकाल्ने काम गर्छौँ। अर्को महत्त्वपूर्ण हाम्रो कार्यक्षेत्रको विषय चाहिँ परामर्श सेवा सम्बन्धी हो। हामीले पब्लिक सेक्टरका अर्गनाइजेसनहरूलाई आवश्यक भएका विषयमा परामर्श दिने। नयाँ संविधान अनुरूप मुलुकमा सङ्घीय शासन प्रणालीको अभ्यास भइरहेको परिप्रेक्ष्यमा सङ्घीयता सम्बन्धी अध्ययन अनुसन्धान र प्रशिक्षण तथा परामर्श सेवा प्रदान गर्ने राष्ट्रिय स्तरको एक विशिष्टीकृत स्रोत केन्द्रको आवश्यकता महसुस गरी प्रतिष्ठानमा सङ्घीयता अध्ययन केन्द्रको स्थापना गरिएको छ। सङ्घीय शासन प्रणालीमा भएको व्यवस्था, हाम्रा जिम्मेवारीहरू, हाम्रा भूमिका र हामीले गर्नुपर्ने कामहरू र हामीले गरिरहेको अभ्यास बीचको अन्तरसम्बन्ध, आयामहरू र हामीले गरेका अभ्यासहरू बीचको विश्लेषण गर्ने र यसलाई अझ सुधार गर्दै यसलाई कसरी परिमार्जन गर्ने र अझ परिष्कृत गर्दै अझ सबलीकरण गर्ने भन्ने विषयमा नै हामी केन्द्रित छौँ। मलाई लाग्छ यो सङ्घीयता अध्ययन केन्द्रले हालसम्म गरेका प्रकाशनहरू त्यसैसँग केन्द्रित छन्। पछिल्लो समय हामीले नेपालको सङ्घीय शासन प्रणाली आयाम र अभ्यासहरू भन्ने पुस्तक विमोचन गऱ्यौँ। त्योभन्दा अगाडि हामीले सङ्घीय शासन प्रणाली को पुस्तक प्रकाशन गऱ्यौँ। हामीले खास गरी स्थानीय तहमा विधायन निर्माण, कानुन निर्माण प्रक्रिया सम्बन्धीको विषयमा, सेवा प्रवाहका विषयमा, वित्त हस्तान्तरणका विषयमा हामी यो तिनै तहको सरकार बीचको अन्तरसम्बन्ध कस्तो भन्ने हिसाबले अध्ययन अनुसन्धान गर्ने र हामी आफ्ना सरकारवालाहरूसँग यी छलफलको अन्तर्क्रिया गर्ने काम गरिरहेछौँ। यसले हाम्रो सङ्घीय शासन प्रणालीलाई अझ बलियो, मजबुत र प्रभावकारी बनाउनेछ भन्ने हाम्रो विश्वास छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान उत्कृष्ट कार्य सम्पादन र निरन्तर सुधारमा विश्वास राख्ने संस्था हो। त्यसका लागि प्रशिक्षक तथा प्रशासनिक कर्मचारीहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च अध्ययन र विभिन्न विषयमा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान सार्वजनिक क्षेत्रको क्षमता विकासमा समर्पित मुलुककै अग्रणी संस्था, एक लर्निङ अर्गनाइजेसन र ज्ञान केन्द्रका रूपमा विगत 4 दशकदेखि क्रियाशील रहँदै आएको छ। नेपाल सरकार र सार्वजनिक क्षेत्रको बदलिदो आवश्यकता अनुरूप क्षमता विकासका कार्यक्रमहरूलाई समय सापेक्ष परिमार्जन र परिष्करण गरी सञ्चालन गर्ने गरिएको छ। यस्ता सृजनात्मक प्रयासहरूको सरकारवाला निकायहरूबाट सराहना हुँदै आएको छ। यसै सन्दर्भमा सार्वजनिक नीति निर्माणका लागि कर्मचारी एवं सरकारवालाको क्षमता विकासमा गरेको निरन्तर प्रयास र यसबाट हासिल उपलब्धिको मूल्याङ्कन गर्दै नीति अनुसन्धान प्रतिष्ठानद्वारा नीति सम्मान 2079बाट नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान सम्मानित भएको छ। हामी नीति सल्लाह दिन्छौँ, हामी तालिम कार्यक्रम र परिमार्जन गर्छौँ, अध्ययन अनुसन्धान गर्छौँ र यहाँका कर्मचारीको र यहाँ आउने नेपाल सरकारका र सार्वजनिक संस्थानका निकाय कर्मचारीको क्षमता विकास गर्छौँ। क्षमता विकास उहाँहरूको ज्ञानमा अभिवृद्धि गरेर, उहाँको सिपमा अभिवृद्धि गरेर, उहाँको दक्षतामा अभिवृद्धि गरेर र त्यसलाई व्यवहारमा कसरी उतार्न गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी निरन्तर रूपमा एउटा सिकाइ अध्ययनको प्रतिष्ठानको रूपमा पनि हामीले काम गर्छौँ। हामी उहाँहरूबाट पनि सिक्छौँ, बजारबाट पनि सिक्छौँ, अन्तर्राष्ट्रिय रूपमा आएका नयाँ प्रविधि प्रचलनहरूबाट पनि सिक्छौँ र त्यो सिकेको कुरा चाहिँ फेरि हामीले चाहिँ कार्यक्षेत्रमा लगाएर हामी सिकाउँछौँ। यो नै वास्तवमा हाम्रो संस्थाको निरन्तरको प्रयास पनि हो। हामी संस्थालाई निरन्तर सिकाइको केन्द्रको रूपमा, त सिकाइको केन्द्रको रूपमा र सिकेका विषय अरूलाई सिकाउने केन्द्रको रूपमा सधैँ निरन्तरता दिने प्रयासमा हामी लागिरहेको हुन्छौँ।
सार्वजनिक सेवामा रूपान्तरण ल्याउनका लागि पहल कदमी लिने नेतृत्व विकास गर्ने बृहत उद्देश्य रहेको यस प्रतिष्ठानको पञ्चवर्षीय रणनीतिक योजनाले गुणस्तरीय सिकाइका अवसरहरू विस्तार गर्ने, प्रतिष्ठानको संस्थागत क्षमता अभिवृद्धि गर्ने र साझेदारी एवं सहकारी प्रवर्धन गर्ने रणनीतिक लक्ष्यहरू हासिल गर्दै सिकाइ र विकासको एक उत्कृष्ट केन्द्र अर्थात् सेन्टर अफ एक्सिलेन्सको रूपमा विकसित गर्ने दूरदृष्टिका साथ अघि बढिरहेको छ। उत्कृष्टताको यस यात्रामा प्रतिष्ठानलाई नेपाल सरकार एवं सबै सरकारवाला निकायहरूको निरन्तर साथ र सहयोग अपरिहार्य रहन्छ।